काठमाडौँमा सोच्नै नसकेको घटना घटेको छ। माता भनाउँदाले त्रिशुलले घोचेर एक 14 वर्षीय बालिकाको मृत्यु भएको छ। यसैको फलोअप रिपोर्ट आज हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। अन्तिमसम्म हेरिसकेपछि मात्रै हामीलाई कमेन्ट गर्नुहोला र सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आज हामी आश्रममा बालिकालाई त्रिशुलले घोचेर मारेको फलोअप रिपोर्ट तपाईको लागि हामी प्रस्तुत गर्दैछौँ। माताको आश्रममा बालिकाको हत्या 5 दिन अघि लिन जाँदा दैनिक मृत्यु भएपछि बेहोस भन्दै खबर आयो। रानीवन आश्रममा किशोरीको मृत्यु प्रकरण। माता भन्छिन् बचाउन खोजेको थिए, टाउको देखियो भन्दा टाउकैमा माताको मुक्का, 14 वर्षीय बालिकाको मृत्यु। यसै सम्बन्धको फलोअप रिपोर्ट हामी तपाईलाई प्रस्तुत गर्दैछौँ। छोरीको बारम्बार टाउको दुख्यो भनेपछि सिन्धुपाल्चोकको चौतारा सागा चोकगढी नगरपालिका घर भई भरतपुर बस्ने राधिका श्रेष्ठले रोशनीलाई माता कहाँ देखाउने निधो गरिन्। 14 वर्षीय छोरी रोशनी श्रेष्ठलाई लिएर उनी पुस 3 मा नागार्जुन नगरपालिका 1 रानीवन पानी ट्याङ्कीमा रहेको उमा साई ठकुरीको आश्रममा पुगिन्। आफूलाई माता दादी गर्ने ठकुरीले आग्रहको अनुसार छोरीलाई छाडेर राधिका भरतपुरको बोडे स्थित डेरामा फर्किन्। उनका पति एमलाल श्रेष्ठ मलेसियामा वैदेशिक रोजगारमा रहेका छन्। पुस 24 मा बिहान 3 बजे राधिकालाई माताले फोन गरिन्। छोरीको अवस्था राम्रो छैन, तुरन्त आउनुहोस् भनेपछि उनी माताको आश्रमतिर लागिन्। हतार हतार नागार्जुन पुग्दा छोरी बेहोस थिइन्। उमाले भनिन् यिनको मुटुमा लगाएको बाण लागेको छ। छोरीलाई सीतापाइला कारखाना चोक स्थित मनमोहन मेमोरियल अस्पताल लगेर भर्ना गरिन्। बिहान 6 बजे चिकित्सकले मृत घोषणा गरे। अस्पतालको सुविधा भएको राजधानीमा पनि माताको शरण पर्दा किशोरीको मृत्यु भएको घटनाबारे अनुसन्धान गरिरहेको र झारफुक गर्ने उमा साई ठकुरीलाई प्रहरीले पक्रेर 5 दिनको म्याद थपी अनुसन्धान गरिरहेको छ। अदालतबाट ज्यान सम्बन्धी कसुरमा 5 दिनको म्याद लिएर घटनाबारे अनुसन्धान भइरहेको। अदालतबाट ज्यान सम्बन्धी कसुरमा 5 दिन म्याद लिएर घटनाको अनुसन्धान भइरहेको महानगरीय परिषद काठमाडौँका प्रवक्ता एसपी दिनेश राज मैनालीले जानकारी दिएका छन्। महानगरीय प्रहरी वृत्त स्वयम्भूले ठकुरीसँग पारम्परिक बयान लिएको छ। प्रहरीसँग उनले भनेकी छिन्, मैले जानेको मन्त्रबाट झारफुक गरेको हुँ, बालिकालाई बचाउन खोजेकी थिएँ। टाउकोमा माताको मुक्का, उपचार गर्ने नाममा माताले त्रिशुलले घोचेको र टाउकोमा मुक्काले हिर्काएको प्रहरीको अनुसन्धानबाट थाहा भएको छ। पुस 23 मा किशोरीको टाउकोमा खायो भनिन्। आश्रममा सहयोगी रहेकी सबिना तामाङ अनुसार रोशनीले मेरो टाउको खायो भनेपछि माताले मुक्का टाउकोमा हिर्काएकी थिइन्। त्यसपछि उनले रोटी खाएकी थिइन्। साँझ 5 बजे किशोरी शौचालयमा लडिन्। स्वयम्भू प्रहरीले आश्रममा सहयोगीको काम गर्ने सबिनालाई पनि बोलाएर सोधपुछ गरेको छ। प्रहरीलाई सबिनाले भनेकी छिन्, लडेपछि म निशा श्रेष्ठ माताले उठाएर भित्र लगेका थियौं। राति 3 बजे बेहोस भएपछि रोशनीलाई आमालाई खबर गरेका थियौं। स्थानीयका अनुसार ठकुरीले झारफुक गर्दा त्रिशुल छुवाएर फुक्न आश्रममा प्रहरीले तामाको सानो फ्लामको ठूलो त्रिशुल र झारफुक गर्ने कुचो बरामद गरेको छ। आश्रममा अर्को सहयोगी सुनसरी घर भएका मनबहादुर श्रेष्ठ भोपालसँग पनि प्रहरीले सोधपुछ गरेको छ। सुरक्षा गार्डको जागिरी खाँदै 2 वर्षदेखि ठकुरीको सहयोगको भूमिका रहेका भोपालले त्यस दिन आफू ड्युटीमा हिँडिसकेको बताएका छन्। माता विरुद्ध मृतकको काका मानबहादुर श्रेष्ठले किटानी जाहेरी दिएका छन्। दोषीलाई कडा सजायको माग गर्दै मृतकका परिवारले शव बुझ्न इन्कार गरेका छन्। रोशनीको शव त्रिवेशी सडक अस्पतालमा राखिएको छ। सब पोस्टमार्टमको रिपोर्ट आउन बाँकी रहेको प्रहरीले जानकारी दिएको छ। पूरा भिडियो हेर्नुहोला। दर्शकबिनहरू, यस्तो घटनाहरू नेपालमा घटिरहेका छन्, तर यी घटना घटाउनेहरूलाई कडा भन्दा कडा कारबाही हुनेछ भन्नेमा हामी विश्वस्त छौं र कानूनले पनि यस्ता अपराध गर्नेलाई कतै छुट नदियोस् हाम्रो पनि कामना र हदैसम्मको कारबाही होस् हाम्रो पनि कामना र नेपाल प्रहरीले पनि माता भनाउँदी मातालाई पक्रिएर अहिले अनुसन्धान गरिरहेको छ। यस सम्बन्धी जानकारी तपाईलाई हामी दिँदैछौँ। तपाईको छोरी बेहोस छिन्, छिट्टै आउनुहोस्। राधिका श्रेष्ठलाई माता भनिने उमा साई ठकुरीले फोन गरिन्। उमा झारफुक गर्थिन्। राधिकाले 14 वर्षीय छोरी रोसिनालाई रानीवन स्थित माताको आश्रममा छाडेर आएकी थिइन्। टाउको दुख्ने बिरामीलाई निको पार्न झारफुक गर्ने भन्दै उनले छोरीलाई पुस 3 गते उमाको आश्रममा लगेकी थिइन्। छोरी बेहोस भन्ने खबर आएपछि राधिकाले काठमाडौँमा भएका भिनाजु दुर्गा बहादुर श्रेष्ठलाई सुनाइन्। दुर्गा बहादुरले जाँदै गर्न भनेर आफू पनि जडीबुटीबाट मोटरसाइकलमा बाटो लागे। उनीहरू पुग्दा रोशनी आश्रम भित्रै अचेत अवस्थामा थिइन्। शरीरमा कुनै प्रतिक्रिया थिएन। राधिकाले हतार हतार आफू गएको ट्याक्सीमा हालेर मनमोहन
अस्पताल पुर्याइन् र इमर्जेन्सी कक्षमा भर्ना गरिन्। तर डाक्टरले रोसिनाको 2-3 घण्टा अघि नै मृत्यु भइसकेको जानकारी दिए। सन्चो पारेर पठाउँछु भनेकी माताको भर पर्दा राधिकाले छोरी गुमाइन्। राधिकाको घर सिन्धुपाल्चोक सागा चोक गढी नगरपालिका 2 हो। उनी 18-20 वर्षदेखि भरतपुरको मध्य ठिमीमा डेरा बस्थिन्। डेरा टाढा रहेछ भन्दै उमाले छोरीलाई आश्रमै छाडी दिन भनिन्। जसरी पनि ठीक पार्नु, त्यत्रो टाढाबाट धाउनु पर्दैन, म पनि त आमा जस्तै हुने, माताले भनेको कुरा राधिकाले सुनाइन्। मलाई त्यही विश्वास लागिसकेपछि छोरी छाडेर आए। यही दिन बिराएर राधिकाले मातालाई फोन गरेर छोरीको स्वास्थ्य बारे सोधिन्। रोसिनासँग मोबाइल थिएन, तर 19 गते आफै आश्रममा पुगिन्। 20 गतेदेखि छोरीको परीक्षा थियो। रोशनी भरतपुरको गणेश माध्यमिक विद्यालय कक्षा 6 मा पढ्थिन्। परीक्षा दिनका लागि छोरी लिएर फर्किने राधिकाको योजना थियो। छोरीले पनि घर फर्किन मन गरेकी थिइन्। जान्छु मम्मी, जाँच दिन्छु भन्थिन्। माताले जाँच पछि दिनु, अब एकैचोटि ठीक भएर मात्रै फर्किने हो भन्नुभयो। राधिकाले भनिन्। त्यसपछि म छोरी नलिई फर्किएँ। छोरीलाई आश्रममा छाडेर राधिका काममा जान्थिन्। उनी इट्टा बोक्ने, बालुवा चाल्ने र गिट्टी कुट्ने काम गर्थिन्। उनका श्रीमान एम बहादुर 7 वर्षदेखि मलेसियामा छन्। उनी बीचमा एक पटक सिटीमा आएर फेरि उतै गए। 11 वर्षका छोरा र 14 वर्षीय छोरीको रेखदेख राधिकाले नै गर्दै थिइन्। पहिले नेपालमा हुँदा श्रीमान पनि राधिकासँगै निर्माणको काम गर्थे। तर उनी प्रदेशको बाटो तताए। 1.5 वर्ष पहिले छोरीमा टाउको दुख्ने समस्या देखियो। डेरा नजिकै रहेको क्लिनिकमा लगिन्। क्लिनिकले दिएको औषधिले पनि ठीक भएन। बेला बेला रोशनीको टाउको दुखेरै हैरान। पटक पटक औषधि खाँदा पनि बिरामीले छाडेन। आफन्त र छिमेकले पनि उनलाई डाक्टरकोमा नभएर धामीकोमा लैजान सल्लाह दिए। उनले पनि को छ त राम्रो धामी भनेर सोझी खोजी गर्दै गइन् र त्यही क्रममा रानीवनमा रहेकी उमाको आश्रममा थाहा पाइन्। उमाले छोरीको उपचार गरिदिने राधिकासँग 2500 रुपैयाँ नागरिकता र 3वटा पासपोर्ट साइजको फोटो मागिन्। छोरी ठीक भएपछि मेरो छोरीसित 10 जनालाई यो आश्रम कि माताले ठीक बनाइदिन् भनेर प्रचार गर्नु भनेकी थिइन्। राधिका भन्छन्। राधिका त्यो सबै कुरा सहमति जनाएर फर्किएकी थिइन्। 19 गतेसम्म त छोरी ठिकै थिइन्। तर अस्ति शुक्रबार दिउँसो सहारै कुडेछ आश्रमको टहरा भित्र लगेर कुटेको त्यहाँका छिमेकीले पनि देखेका रहेछन्। राधिकाले भनिन्। तर मलाई केही थाहा भएन, एकैचोटि बेहोस भएको खबर आयो। उनी सम्झिन्छन् मेरी छोरीलाई मार्ने नै नियत बनाइसकेका रहेछन्। त्यही भएर जाँच दिन पनि ल्याउन दिएनन्। मेरो छोरी थलै परेकी पनि थिइन्। बेला बेला टाउको दुख्थ्यो, त्यही पनि किन सहने भनेर लागेकी थिइन्। अहिले उनलाई आफन्तले नै यहाँ किन लगेको भनेर गाली गरिरहेका छन्। तर पहिले धेरैले एकपटक धामीकोमा देखाउनु सल्लाह दिएका थिए। कतिले त आफू पनि बिरामी पर्दा झारफुकबाटै सन्चो भएको भन्थे। डाक्टरले पत्ता लगाउन सकेन भने लगेको यस्तो होला भन्ने थाहा भएन। हामीले ठिक गरिदिन्छ भनेकाले विश्वास गरे। आश गर्दा फसे। राधिकाले पशुत्व मान्दै सुनाइन्। प्रहरीले आश्रमकी माता उमासित 3 जनालाई शनिबार नै पक्राउ गरेको थियो। तर सहयोगी 2 जनालाई सोधपुछपछि आइतबार छाडिएको छ। सोधपुछका क्रममा उनीहरूले माताले रोशनीको टाउकोमा हातले हानेको बताएका छन्। आश्रमभित्र झाडु र त्रिशूल मात्रै देखिन्छ। उमालाई अनुसन्धानका लागि 5 दिन थुनामा राख्न अनुमति दिएको छ। उनी स्वयम्भू मृतकको हिरासतमा छिन्। मृतकका डीएसपी मिलन केसीले अब अनुसन्धान सुरु गर्ने बताएका छन्। आज अदालतबाट म्याद लिएका छौं। पोस्टमार्टमको रिपोर्ट पनि आउन बाँकी छ। हामी सबै कोडबाट अनुसन्धान गर्दैछौं, डीएसपी केसीले भने। पोस्टमार्टम पछि आफन्त डेरा फर्किएका छन्। उनीहरूको माग यति हो, हामीलाई न्याय हुनु पर्यो, हाम्रो मान्छे मार्नेलाई सजाय हुनु पर्यो। उनीहरूले यति माग गरेका छन् प्रहरीसँग। डीएसपी साहबले न्याय दिने काम हामी छौं, कानुनी दायरामा ल्याइसकेका छौं, सजाय दिने कुरामा हामी कमी राख्दैनौं भन्नुभएको छ। तर कस्तो खालको सजाय हुँदो रहेछ हेर्दैछौं, राधिकाले भने। हामीलाई त सपना जस्तो भएको छ। राजधानी जस्तो ठाउँमा धामी भएकाले मान्छे मारे, राज्यले खानतलासी गरे, अरू त बाँच्थे के भन्ने हाम्रो कुरा हो। झारफुकको नाममा एक बालिकालाई त्रिशूलले गोबेर मारिएको भनिएको छ र जुन कोठामा घटना घटियो त्यो कोठामा त्रिशूल र झाडु मात्रै भेटिएको प्रहरी अनुसन्धानबाट खुलेको छ। र मातासँगै 2 जना सहयोगीलाई पनि प्रहरीले पक्राउ गरेको र 2 जनालाई सोधपुछपछि उनीलाई
घर फर्काइएको र मातालाई 5 दिनको म्याद थपेर थप अनुसन्धान गरिरहेको प्रहरीले जनाएको छ। पक्कै पनि दर्शकबिनहरू, तपाईलाई हामी काठमाडौँमा एउटा दुखद घटनाको फलोअप रिपोर्ट प्रस्तुत गर्यौं। हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुभयो, तपाईलाई धन्यवाद। हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। अन्तिमसम्म हेरिसक्नु भएको छ, मनमा लागेका कुराहरू हामीलाई लेख्न नभुल्नुहोला। अहिलेलाई बिदा हुन्छौं, अर्को फलोअप रिपोर्टमा पुनः भेट हुनेछौं। जय नेपाल।